आखिन वर्ष के हो बोजू 81 वर्ष साथीहरू अब चाहिँ हामी यहाँ पानी सानी बोतलमा भर्यौँ अनि बोतलमा पानी भरेर अब चाहिँ यहाँबाट हिँड्न थालिसक्यौँ। अब यहाँबाट पुग्न हामीलाई लगभग 2 घन्टा जति लाग्छ होला। अब हेरौँ कति घन्टामा पुग्छौँ। हेर्नु गाइस यस्तो राम्रो देखिरहेछ हिमालहरू। वाउ सिनेरी हेर्नु वान शट। एउटै भने बस्ने ठाउँ हो। हाम्रो यात्रातर्फ हामी अगाडि बढिरहेको छौँ। जति नै यो हरियो देख्नु भएको छ नि त्यो रुख चाहिँ रोडोडेन्ड्रनको हो। गुराँसको फुल यहाँ सिजनमा चाहिँ यस्तो बवाल हुन्छ। यहाँ रङ्गी चङ्गी हुन्छ। यहीँ गरिदिन्छु यहीँ आउँछ यहीँ राम्रो आउँछ सार्दा हुन्छ मेमोरी फुल हुन्छ। लु चलो चलो गाइड वान शट सिनेमेटिक सिन हेर्नुहुन्छ तपाईँहरू हिमालको सिनेमेटिक सिन हेर्नु है। यस्तो देख्नुभएको छ तपाईँहरूले। चाहिँ यस्तो छ एकदम सबै थाकेर हाम्रो पुग्न पर्ने गन्तव्यमा हाम्रो जारी हिँडिरहेछौँ हामी। ऊ चाहिँ रक्षा हो अनि यो चाहिँ लालीगुराँस एकदम राम्रो छ। अनि नयाँ वर्षको टाइममा एकदम ढकमक्क फुलिरहेको हुन्छ। त्यो टाइममा चाहिँ एकदमै धेरै घुम्न आउँछन्। लास्ट प्याक हुन्छ। यो नि छ हाम्रो यता हाम्रो माइली आन्टी के बोलिदिनुहोस् न। अनि यता हाम्रो चाहिँ बोजू यति बुढी मान्छे हेर्नुहोस् यसरी हिँडिराख्नु भएको छ। यस्तो ठाउँमा हिँड्नुपर्छ के मान्छे भएपछि। अनि यता चाहिँ हाम्रो एकदमै थकित अवस्थामा आउँदै हुनुहुन्छ हाम्रो यात्रीहरू हाम्रो पुग्नुपर्ने गन्तव्यमा। अझै टाढो छ कति टाइम लाग्छ पो अब। युनिसाजी हाम्रो बोजू कति वर्ष पुग्नुभयो? आखिन वर्ष के हो बोजू 81 वर्षको बोजू यति मजाले हिँडिराख्नु भएको छ यस्तो ठाउँमा। मुटुमा बाजे रक्ष्या अनि आज चाहिँ हाम्रो पाटेनाङ्गी कुइरेबिरको यात्रीहरू यहाँ चाहिँ एकदमै हिँड्न नसक्ने यहाँ पछाडि हुनुहुन्छ फुपाजुहरू ड्राइभरजी। अहिलेको अवस्था यस्तो छ हिँड्न नसक्ने मान्छेहरू हाइकिङ गुम्बाहरू माथि हुनुहुन्छ। हामी मात्र होइन धेरै छौँ गाइज धेरै गाह्रो छ। अब चाहिँ हामी लोहाकिल डाँडा पुग्न लागेको पुगिसक्यौँ भनौँ न। लोहाकिल यहाँदेखि यता चाहिँ सबै इलाम जिल्ला रहेछ। यो डाँडा त एकदम ऐतिहासिक पनि रहेछ र एकदम पवित्र ठाउँ पनि रहेछ क्या। यहाँनिर चाहिँ 3वटा नदीको 3वटा खोलाको चाहिँ उद्गम स्थल रहेछ। निबो देउमै पुवा खोला होइन 3टाको पाटेनागी चाहिँ यता रहेछ होइन। हामी यहाँ जस्ट अहिले पुगेको र उभिएको ठाउँ चाहिँ निबो खोला यता इलाम यता पाँचथरपट्टि चाहिँ निबु खोलाको सिरो र इलामपट्टि चाहिँ पुवा खोला र माई खोलाको सिरो। अरे अझै भन्नु त एकचोटि तपाईँले खोज्नु भएको मान्छे यतिखेर बादलको माथि माथि उडिराखेको छ। एउटा ग्रुपिङ फोटो यहाँ खिचौँ।
कुहिरे बिर्सी यहाँ तल पर्दो रहेछ। पाँचथरको चाहिँ अलिकति घुम्ने डेस्टिनेसन भएकोहरू चाहिँ पर्यटकीय ठाउँहरू तिनीहरू हो। अहिले चाहिँ पुरा बादल लाग्न थालिसक्यो। अहिले यो धेरै नै हाइटमा पर्छ नि त। इलाम नगरपालिका, फिरिम नगरपालिका, फाल्गुन गाउँपालिकाको सङ्गम स्थल, यो 3 ठाउँको सङ्गम स्थल रहेछ क्या यहाँनिर चाहिँ। अनि यहाँबाट पाटेनागी उता जाने हो, यसलाई लोहाकिल डाँडा भन्दो रहेछ। अनि चाहिँ रेस्टिङ पोइन्टमा छौँ। यहाँ हुनुहुन्छ हाम्रो अङ्कल, फुपाजू, युट्युबर मिसको हस्बेन्ड। ला उता गुरुजी त आउनै भएको छैन। चेसमा अङ्कल, चेसमा पुग्नु। कपाल सबैभन्दा ल गाइस, यार यस्तो भएछ। पुण्य दिदी मेरो आँखा कालो भइरहेछ। यो पनि त 35 पुग्यो होला नि अन्त। रक्षा कतिमा हेर त हाइट देखिरहेछ होला। भन्दा लास्ट मान्छे भर्खर आइपुग्दै हुनुहुन्छ। बस्न सकिँदैन यहाँ, सकिँदैन यहाँ। जति पैसा दियो भने त हामी बस्दैनौँ, जति पैसा दियो भने त हामी बस्दैनौँ। पूरी चल सरी, अब मेरे फिर सांस लौट गया, हम फिर आए नहीं। बैठी आराम से 2 मिनट रुक के सांस बस। सिंगल सिंगल हिँड्नु अलिक ठिक हुँदैन। के छिन्छ पर्दा बढिन्छ के हो? अनि प्राय यो एरिया त यता आइरहन्छ। अब चाहिँ हामी चाहिँ एकछिन रेस्ट गरेर हुनु पर्यो, इच्छा शक्ति हुनु पर्छ जे म चाहन्छु। हिँड्दैछौँ। अब बोजू सबैभन्दा सानो चाहिँ, सबैभन्दा ढिलो चाहिँ म भइसु लास्टमा। यसो भिडियो बनाउँदै पाटेनागी पुग्न लागेको छौँ। पाटेनागी लेखेको छ अरे ढुङ्गाले। यहाँनिर चाहिँ ढुङ्गाले पाटेनागी लेखेको छ अरे होइन, हल्का हल्का देखेको छैन। राम्रो रहेछ नि तर बाटोहरू त। ल गाइस, फाइनली अब चाहिँ हामी पुग्न आँट्यौँ। कति पनि टाइम छैन। वाउ, यहाँको सिनेरीहरू यस्तो दामी। यता हेरौँ कान्छी। वाउ कस्तो राम्रो छ। यो ठाउँ चाहिँ पाँचतर होइन, पाँचतर हुन सकिदिने अङ्कलहरू। म त्यो वाइट बोर्ड टाँसेको यसमा पुग्नुपर्ने, त्यस्तो टाढो पनि छैन। पुग्न आँट्यौँ अब चाहिँ हामी। त्यसपछिदेखि घर फर्किनेछौँ हामी। 32 झरनाको होमस्टेमा भिजिट गर्दै। ठाउँ यस्तो छ है गाइज, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। भिजिट गर्नुहोस्, धेरै राम्रो छ। यहाँ तल यहाँ छेउमा एउटा पाटेनागी भनेर लेखेको छ। अहिले चाहिँ त्यति राम्रो देख्दैन। अब बर्खाको टाइममा चाहिँ एकदम हरियाली हुँदा चाहिँ मजाले क्लियर देख्छ। वाउ कति राम्रो सिनेरी, कस्तो राम्रो। डाँडा फक्ताङलिङमा राम्रो देखेको रहेछ। अब चाहिँ पुग्न आँटेको गाइज। कति गाइज भन्नु, अरू बेला चाहिँ लास्टै कुहिरो लाग्ने हो। अहिले चाहिँ मौसम साथसाथै गडले पनि साथ दिनुभएको छ। त्यो एकदम क्लियर, चारैतिर राम्रो देखिरहेछ। कस्तो राम्रो देखेको हेर्नुहोस् त।
यो भ्यू हो चारपट हजुर उनी क्यामेरा मजै राम्रो देख्यो ऊ माथिदेखि गरौँ न राम्रो आउँछ हाम्रो गुरुजी एकदम हिँड्नु सक्नुहुन्न नि बिचारा पर्खिँदै ल्याएको हामीले एकदम बिचारा छिटाउनु छिटाउनु जल्दी आओ जल्दी बढ़ना लेट हो जाएगा आखिर नो बानी दापा कम वाह वाह कस्तो राम्रो देखेको गाइस गाइस भन्नु अरे अनि बोल्नु भने 2-3 वटा शब्द अनि बोल्न आउँदैन गाइस भन्ने सकायो